Ez muhalar buraya bırak suadan anlar. İşte sağlık. Valla 10-15 mi yedin? Ben verdim. Cilanıza gelmedi. Alo, namaste. Ani hardik swagat sa yahan sampurna lai mere YouTube channel ma. Aaj chai ekasi hamro budha budhi ko Nepal ganj ko yatra praya bhayeko cha. Ra hami aile lagbhag 4:30 baje yahan Rukut bata hideko. Ra aba khalanga pugna lai pani kehi samay lagna baki cha. Ra ke huncha bato ma hami yo shoot garera halne chhau. Ben halletim video, sonra bir video da yerde yani la. Ara sahip, adı dang samba, önce valla. Dang koni 10-11 oldu kimse valla sahip. Battle zaten crashsa, ara kim unese battle ma, jeli unca kyo video sonra da halletim, bu video da yerde yani la. Ha, yo, hamro bugün full. Kepi ba, este full bana de oru. Benim de sos var, full bari. Böyle dosya koyuyor. Evet. Kepi ba ko full. Dosya sos var. Yo, dosya bir kumpo. Koyra ki onu. Direk lagdan. Ayo orko hamro kepi ba ko pul hamro highway ma hune pul esto cha yo yaar se yaar at yo kiti bang khola bhanni ko pul barsau dekhi maile thapani dekhi yaha pul garna sakeko chaina ke yaha fer ekdam Ayo ya sakın, gari işte işte. Ha? Oh, 1000 rupee mi? Bike tarla parça ya, 1000 rupee tira da parça parça. Hamitay öyle, Salyan pugi sakın ko abasta. Salyan ko simana dekhi alik iti yata. Zulneta bhanne thaun, bhanda alik iti agadi aisake ka chhau. Ra ekdam buriyala abasta ma yesto chha halat. Ani kasto lairachha buri? Bhanda hola to la. Ha? Banda olasın ha. Tabii bike ma, bike ma banda arne mense. Miro buri banda, or kasalı mal dekha zeyne ki. Hem mense poyle mense, bike ma banda arne. Ra ile, halat, zeyn. Teti ramro zeyne. Halat teti ramro zeyne. Abi, o gari ki unsa ya. İşte sa halat diyo. Ra abo gari, bani mak kisne çu, yo video zeyne erde gar nola. Mama da ayga? Ha? Evet. Hamit ayle. Salyan mı? Hidir ayga başta. Buriyle buriyle hidir ayga başta. Yesto. Gar so. Ayga? Mama da ayşe ki? आज सुत्ने का के रे श्रीनगर में होटल नै पाइदैन रे राम्रो श्रीनगर पुगे छैन श्रीनगर पुग्न धेरै छ नि कति भयो 60 भइसक्यो तिमीले त बमिट गर्ने भर्ते गर्छ काम यार हैट फाइनली हामी चाहिँ बैंक पुगिसकेको अवस्था भन्न मिलेन हामी चाहिँ आज यो श्रीनगरमै अड्डिनु पर्ने अवस्था देखियो यो मेरो बुढीको यो हालतले गर्दा एकदमै बोमिट गरेर बोमिट गरेर एकदम मरेको अवस्था जस्तो छ अवस्था त्यही भएर हिँड्न सकिएन र अब खाना खाएर यो श्रीनगर सल्यान श्रीनगरमा पनि यो राम्रो होटलको व्यवस्था रहेछ युनाइटेड होटल भन्ने अनि त्यही होटलमा हामी बसेका छौँ राम्रै छ राम्रै छ यो कोठा अनि खानासाना यो कोठामा म अर्डर गरेर अब चाहिँ खाएँ सुरु भइरहेको छ र हामी आजको यात्रा चाहिँ यहाँसम्म मात्रै भयो अब भोलि फेरि यहाँबाट अब सिधै नेपालगञ्जको यात्रा हुनेछ हाम्रो र भोलि पनि भिडियो सुट गर्नेछु यो भिडियो चाहिँ अझै हेर्दै गर्नु होला
हेलो नमस्ते गुड मर्निङ सन सल्यान श्रीनगर आज चाहिँ हामी यात्राको दोस्रो दिन आज सल्यान श्रीनगरदेखि नेपालगञ्जसम्मको यात्रा हुन्छ हाम्रो र अहिले 8 बजिसकेको छ र हामी यात्रा सुरु गरेका छौँ सल्यान श्रीनगरबाट आजको यात्रा कस्तो हुन्छ भिडियो चाहिँ हेर्दै जानुहोला हामी चाहिँ अहिले यो सल्यानकै श्रीनगर र कपुरगढको बिचमा छौँ र अब हामी आज तुलसीपुर खाना खान जाँदैछौँ अनि बुढीले फेरि बोइन गर्न ला त होइन बुढी के छ अवस्था आजको आजको अवस्था के छ यो बाइकमा बान्दा हेर्ने मान्छे हेट हर नि त्यस्तो छन् आइगो र बान्दा आइगो त्यो बिस्कुट खाउँ फेरि बमेट औ म हार खाएँ बुढी त्यो देखेर यस्तो त यार हुनुपर्ने त ओहो हेट यार पो भयो त यार ओ यहाँ थियो मान्छेले नहर्कै बुढी यार सुत एकछिन के मान्छे यार तिमी त खतम बाइकमा पनि बमिट यस्तो धेरै बमिट कि फेरि भएन हो यो त हैट ऊ बुढी के अचम्म त यार म त हो कि यार अब तिमी यात्रा बन्द पानी मात्रै भूमि गर्छ त एकछिन हेर्ने जाउँला केही नखाएर पनि होला कि के खाऊ तिमीले के खाऊ म के बड्डी नगरम भयो अब रुपियाँ कहाँ नौ हट त्यही त हामी यहीँ त हुन्छौँ क्या एकछिन हानेर रेस्ट गर अनि जाउँला तर त्यही त यो त एकदमै अचम्म कुरा भयो क्या देखिहाल्ला क्या त्यहाँ रहेछ ऊ त्यहाँ त्यहाँ ऊ बारी बारी यहाँ सुन बेसीतिर बस्तीमा जाने बस्छु यहाँ कि यहाँ त्यहाँ लोटोला यहाँ भिर पो छ त म यहाँ देखिन्छ त यहाँ जस्तो के अचम्म हो त यार के भइरहेको छ पिरो भइरहेको छ कहाँ उता ढ्यु उता यता आउँ न भिरमा ओइ हालत यस्तोमा यस्तो त्यहाँबाट यस्तो घारीतिर अड्ड्यौ कि हेत यस्तो छ हालत ल 10-15 मिनट है बाटो हेर्छौँ अहिले ढिला हुन्छ कि हामीले यस्तो छ अवस्था अब हामी चाहिँ हामी यो दाङ जिल्लामा प्रवेश गरिसकेका छौँ त्यहाँ यहाँनिर सिमाना थियो र थोरै छ दाङ जानलाई त अब लगभग 12-15 किलोमिटर होला तर यहाँ बुढीको अवस्था यस्तो छ बमिट गरेर हेट यता साह्रै कठिन हुने भयो यार
अब यिनलाई चाहिँ रेस्ट गराउँदै लग्नु पर्ने भयो खतम भयो भोमिट गाडीमा पनि गाडीमा त हुन्थ्यो नै तर बाइकमा यति धेरै चाहिँ भोमिट चाहिँ भएको देखाइ थिएन यो हामी दोस्रो पटक हो यात्रा गरेको पोर्साल अलिअलि एकपटक मात्रै गरेको थिएन अहिले त पुरै ठाउँ ठाउँमा चार पाँच किलोमिटर हिँड्यो अनि फेरि भोमिट चार पाँच किलोमिटर हिँड्यो अनि फेरि भोमिट गरिरहेको अवस्था छ एकछिन रेस्ट गरेर हामी जानेछौँ भिडियो चाहिँ हेर्दै गर्नु होला ल ऊ गरौँ त यहाँ कन्फर्म दाइ नमस्कार ओहो कताबाट हो त झापै गर्दो यतै हुनुहुन्छ र कहिले आउनु ए हो हामी त नेपालमा चाहिँ जानु लाग्छ भाइमा यस्तो खल कति के कुरा त पुऱ्याएको छ त्यो के छ रोटी के छ रोटी भात ठिकै छ रोटी खानु के भएको थियो नि